Namaskar and welcome to this video. In this video, I am going to give some information about the PN junction diode and its characteristic. So, यसको बारेमा बुझ्नु भन्दा अगाडि पहिला हामीलाई semiconductors के हो त्यसको बारेमा आइडिया हुनुपर्छ. So, we know that there are three types of substances on the basis of their conductivity. They are conductors, insulators and semiconductors. Conductors have very high conductivity and insulators have very low conductivity, but semiconductors are those materials which have a conductivity between conductors and insulators. Semiconductors are tetravalent in nature. They have 4 valence electrons. There are two types of semiconductors. One of them is intrinsic semiconductor. Intrinsic semiconductors are purest form of semiconductor elements. Examples, we can find silicon crystal, germanium crystal. So in intrinsic semiconductor, we can find only one type of atoms or elements. Since the semiconductors are tetravalent in nature, all 4 valence electrons will form a covalent bond with the neighboring 4 atoms. So intrinsic semiconductors मा free electron को concentration चाहिँ धेरै थोरै हुन्छ. त्यसको maximum electrons चाहिँ covalent bond मा हुन्छ. conduction band मा electrons हरु very थोरै हुने भएकोले कारणले गर्दाखेरि यसको conductivity कम हुन्छ. अब room temperature मा conductivity बढाउनको लागि हामी intrinsic semiconductors मा trivalent or pentavalent impurity atoms हरु एड गरेर नयाँ टाइपको सेमिकन्डक्टर बनाउन सक्छौं जसलाई हामी एक्सट्रिन्सिक सेमिकन्डक्टर्स भन्छौं. सो यसरी इम्प्युरिटीज एड गर्ने प्रोसेसलाई चाहिँ हामी डोपिङ भन्छौं. अथवा डोपिङ भनेको प्रोसेस अफ एडिङ इम्प्युरिटी एटम्स इन इन्ट्रिन्सिक सेमिकन्डक्टर्स टु फर्म एक्सट्रिन्सिक सेमिकन्डक्टर्स एन्ड डोपिङ इज डन टु इन्क्रिज द conductivity. So now let's move to the two types of extrinsic semiconductors. Depending upon the type of impurity atom added, trivalent add गरेको छ कि pentavalent add गरेको छ, त्यस आधारमा हामीसँग two types of semiconductors छ. They are p type semiconductor र अर्को छ n type semiconductor. जब trivalent impurity atoms जस्तै एल्युमिनियम अनि बोरोनहरु हामी इन्ट्रिन्सिक सेमिकन्डक्टरमा एड गर्छौं तब p टाइप सेमिकन्डक्टर्स चाहिँ फर्म हुन्छ. सो p टाइप सेमिकन्डक्टर्समा इम्प्युरिटी एटम्सहरु बोरोन एल्युमिनियमलाई हामी एक्सेप्टर एटम भन्छौं किनकि दे क्यान एक्सेप्ट 1 इलेक्ट्रोन. सो यसको डायग्राम हेर्ने हो भने हामी यो एउटा कुनै ट्राइभ्यालेन्ट एटम इम्प्युरिटी एटम एक्सेप्टर एटम एल्युमिनियम एड गर्ने हो भने यससँग 3 वटा भ्यालेन्स इलेक्ट्रोन्स छ. त्यो 3 वटा भ्यालेन्स इलेक्ट्रोन्स चाहिँ 3 टा सिलिकन एटमसँग कोभ्यालेन्ट बन्ड फर्म भएको हुन्छ. यहाँ कम्प्लिट कोभ्यालेन्ट बन्ड पाउँछौं. तर यहाँ एउटा देयर इज ल्याक अफ 1 इलेक्ट्रोन टु कम्प्लिट अ फोर्थ कोभ्यालेन्ट बन्ड. सो दिस भ्याकेन्सी वेयर देयर इज ल्याक अफ इलेक्ट्रोन इज कॉल्ड अ होल. सो यसमा एउटा होल हुन्छ. यो होल चाहिँ भ्यालेन्स ब्यान्डमा पाउँछौं. सो कंडक्सन ब्यान्डमा यसको फ्री इलेक्ट्रोन्स हुँदैन. होल्समा चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स धेरै हुन्छ. त्यसैले मेजोरिटी चार्ज क्यारियर्स चाहिँ होल्स हो र रुम टेम्परेचरमा केही इलेक्ट्रोन्स चाहिँ कोभ्यालेन्ट बन्ड ब्रेक गरेर कंडक्सन ब्यान्डमा जान सक्छ. सो कंडक्सन ब्यान्डमा भेरी फ्यू इलेक्ट्रोन्स मे बी प्रेजेन्ट. सो माइनोरिटी चार्ज क्यारियर्स आर इलेक्ट्रोन्स, फ्री इलेक्ट्रोन्स. The schematic diagram of p-type semiconductor is shown here. Here we can find these red circles are the majority charge carriers. They are holes and very few minority charge carriers, electrons are present in p-type semiconductor. Now let's move to the n-type semiconductor. जब pentavalent elements हरु जस्तै phosphorus, arsenic हरु intrinsic semiconductor मा एड गर्छौं then n-type semiconductors are formed. सो त्यो पेन्टाभ्यालेन्ट एटम सँग 5 वटा भ्यालेन्स इलेक्ट्रोन्सहरु हुन्छ. 5 वटा मध्ये 4 वटा भ्यालेन्स इलेक्ट्रोन चाहिँ 4 नेबरिङ सिलिकन एटम सँग कोभ्यालेन्ट बन्ड फर्म हुन्छ र यो 5th इलेक्ट्रोन चाहिँ फ्री हुन्छ. यो 5th इलेक्ट्रोन कंडक्सन ब्यान्डमा हुन्छ. सो
इभन इन अ गिवन क्रिस्टल यस्तो फ्री इलेक्ट्रोन्स धेरै हुने भएकोले यो मेजोरिटी चार्ज क्यारियर चाहिँ यो फ्री इलेक्ट्रोन हुन्छ। यो फ्री इलेक्ट्रोन्स भएको कारणले गर्दाखेरि यस्तो टाइपको सेमिकन्डक्टरलाई हामी एन टाइप सेमिकन्डक्टर्स भन्छौँ। रुम टेम्परेचरमा केही इलेक्ट्रोन्सहरू भ्यालेन्स ब्यान्डमा कोभ्यालेन्ट बन्ड ब्रेक गरेर कन्डक्सन ब्यान्डमा जान सक्छ। सो वी क्यान फाइन्ड भेरी फ्यू होल्स इन अ भ्यालेन्स ब्यान्ड अफ अ एन टाइप सेमिकन्डक्टर्स। सो द स्केमेटिक डायग्राम हेर्ने हो भने हामी यस्तो टाइपको पाउँछौँ। यो ब्लू सर्कल्सहरू जति चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुन् भने यो रेड सर्कल चाहिँ हाम्रो माइनोरिटी चार्ज क्यारियर होलको हो। सो यसमा जुन इम्प्युरिटी एटम्स लाइक फस्फरस आर्सेनिकहरू एड गर्छौँ तिनीहरूलाई हामी डोनर एटम भन्छौँ, किनकि दे क्यान डोनेट वान फ्री इलेक्ट्रोन टु द गिभन क्रिस्टल। यसरी हामीले एक्सट्रिन्सिक सेमिकन्डक्टर्सलाई एन टाइप र पी टाइपमा डिभाइड गर्न सक्छौँ। सो अब लागौँ पिएन जङ्सन डायोड भनेको के हो त, कसरी फर्म हुन्छ त पिएन जङ्सन डायोड भनेको। सो वी क्यान फाइन्ड यो पी टाइप सेमिकन्डक्टर भयो, यो यसमा हामी मेजोरिटी चार्ज के होल्स पाउँछौँ। त्यस्तै यो एन टाइप सेमिकन्डक्टर्स भयो, यसमा मेजोरिटी चार्ज क्यारियर्स फ्री इलेक्ट्रोन्स पाउँछौँ। जब यो पी टाइप र एन टाइप सेमिकन्डक्टरलाई हामी कम्बाइन गर्छौँ त्यसपछि एउटा सेमिकन्डक्टर क्रिस्टल बन्छ, त्यसलाई नै हामी पिएन जङ्सन डायोड भन्छौँ। यो पिएन जङ्सन यो जुन एउटा जङ्सन छ त्यसलाई हामी यो दुईटा पी टाइप र एन टाइप जोइन गरेको यो रिजनलाई हामी पिएन जङ्सन भन्छौँ। सो यहाँ एन रिजनमा इलेक्ट्रोन्सको कन्सन्ट्रेसन हाई छ, पी रिजनमा होल्सको कन्सन्ट्रेसन हाई छ भने यहाँ कन्सन्ट्रेसन डिफ्रेन्स भयो। सो बिकज अफ कन्सन्ट्रेसन डिफ्रेन्स वी क्यान फाइन्ड अ डिफ्युजन अफ चार्ज क्यारियर्स। यहाँ डिफ्युजन अफ चार्ज क्यारियर्स हुन्छ, इलेक्ट्रोन्स चाहिँ हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनमा फ्लो हुन्छ। यसरी एन टाइपको फिफ्थ इलेक्ट्रोन यो पी रिजनमा भएको होल्समा बस्न गयो भने यसले एउटा इलेक्ट्रोन लुज गर्यो, त्यसैले यो पोजिटिभ आयन बन्छ। यसले चाहिँ एउटा गेन गरेकोले यो नेगेटिभ आयन हुन्छ। यसरी कन्टिन्युअसली पी रिजन एन रिजनबाट पी रिजनमा इलेक्ट्रोन्सहरू फ्लो हुँदै जाँदाखेरि यो एन रिजनको साइडमा चाहिँ पोजिटिभ आयन्स बन्दै जान्छ, पी रिजनको साइडमा चाहिँ एन नेगेटिभ आयन्स डिपोजिट हुँदै जान्छ। यसरी कन्सन्ट्रेसन डिफ्रेन्सको कारणले चार्ज पार्टिकल्स फ्लो भएर सेटअप हुने करेन्टलाई हामी डिफ्युजन करेन्ट भन्न सक्छौँ। यसरी करेन्टहरू चार्ज पार्टिकल्सहरू फ्लो हुँदै यहाँनिर आयन्सहरू डिपोजिट हुँदै जान्छ र आयन्सहरूको डिपोजिसन चाहिँ सर्टेन टाइमसम्मको लागि मात्र हुन्छ। किन भन्दाखेरि यो आयन्सको डिपोजिसनले गर्दाखेरि एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। द्याट इलेक्ट्रिक फिल्ड स्टप्स फर्दर मुभमेन्ट अफ चार्ज क्यारियर्स फ्रम वान रिजन टु एनदर रिजन। सो यो नेगेटिभ आयन चाहिँ पी साइडमा, पोजिटिभ आयन चाहिँ एन साइडमा डिपोजिट भएको कारणले यहाँ एउटा भर्चुअल सेल इक्विभ्यालेन्ट सेल फर्म हुन्छ। त्यहाँ सर्टेन पोटेन्सियल डिफ्रेन्स क्रिएट हुन्छ। त्यो पोटेन्सियल डिफ्रेन्सलाई नै हामी ब्यारियर पोटेन्सियल भन्छौँ। सो ब्यारियर पोटेन्सियल भनेको सिम्पली द ब्यारियर विच डज नट एलो चार्ज फ्लो एक्रॉस द जङ्सन। So the value of this barrier potential for germanium is 0.3 volt and for silicon is 0.7 volt. So यो रिजन सर्टेन रिजनमा हामी यहाँनिर फ्री चार्ज क्यारियर्स पाउँदैनौँ, यहाँनिर आयन्सहरू मात्र छ, तर यो आयन्सहरू पनि इमोबाइल आयन्सहरू हो। सो यो रिजनलाई हामी डिप्लेसन लेयर भन्छौँ। सो यो रिजन भनेको एउटा डिप्लेसन लेयर हो जहाँ फ्री चार्ज क्यारियर्स चाहिँ एब्सेन्ट हुन्छ। सो दिस इज द symbol of the PN junction diode. In this symbol we can find a line. This line represents the n-type semiconductor and this broader side of a triangle represents the p-type semiconductor. Remember we use p-type and n-type, not positive and negative. So just now we discussed the formation of PN junction. So let's move to the biasing of diode.
सो फर्स्ट वी शुड नो व्हाट इज बायसिङ बायसिङ भनेको डायोडमा हामीले भोल्टेज सोर्स कनेक्ट गर्नेलाई हामी बायसिङ भन्छौँ यदि कुनै पनि भोल्टेज सोर्स हामीले डायोडमा कनेक्ट गरेनौँ भने त्यसलाई हामी जेरो बायसिङ भन्छौँ र भोल्टेज सोर्स कनेक्ट गर्यौँ भने त्यहाँ दुई थरीको बायसिङ हुन सक्छ एउटा फरवर्ड बायसिङ हुन सक्छ फरवर्ड बायसिङमा चाहिँ ब्याट्रीको प्लस टर्मिनल यो पिएन जङ्सन डायोडको पी टाइपमा र ब्याट्रीको नेगेटिभ टर्मिनल पिएन जङ्सन डायोडको एन रिजनमा कनेक्ट गर्यौँ भने त्यसलाई हामी फरवर्ड बायसिङ भन्छौँ यसरी यो भोल्टेजलाई हामीले यो भेरिएबल ब्याट्रीको भोल्टेज चेन्ज गर्दै जाने हो भने यो थिकनेस अफ अ डिप्लेसन लेयर डिक्रिजेस हुन्छ अर्को टाइपको बायसिङ छ रिभर्स बायसिङमा ब्याट्रीको पी पोजिटिभ टर्मिनल चाहिँ पिएन जङ्सन डायोडको एन रिजनमा कनेक्ट गरेको हुन्छ भने नेगेटिभ टर्मिनल अफ अ ब्याट्री इज कनेक्टेड टु द पी रिजन अफ अ गिभन डायोड सो जब यो भोल्टेज चेन्ज गर्दै जान्छौँ बढाउँदै जान्छौँ यसले चाहिँ यो डिप्लेसन लेयरको थिकनेस इन्क्रिज गराउने काम गर्छ सो यसरी ब्याट्री कनेक्ट गर्दाखेरि भोल्टेज सोर्स कनेक्ट गर्दाखेरि हामी दुई तरिकाले कनेक्ट गर्न सक्छौँ एउटा फरवर्ड बायस हुने गरी अर्को चाहिँ रिभर्स बायस्ड हुने गरी चाहिँ अब हामी लागौँ आईवी क्यारेक्टरिस्टिक अफ पिएन जङ्सन डायोड आईवी क्यारेक्टरिस्टिक फरवर्ड बायसमा करेन्ट र भोल्टेजको रिलेसन कस्तो छ रिभर्स बायसमा करेन्ट र भोल्टेजको रिलेसन कस्तो छ त्यसैलाई नै हामी आईवी क्यारेक्टरिस्टिक अफ पिएन जङ्सन डायोड भन्छौँ अब हामी यहाँ हेरौँ फरवर्ड क्यारेक्टरिस्टिक मैले एउटा सर्किट देखाएको छु देयर इज अ भेरिएबल ब्याट्री सोर्स देयर इज अ डायोड पिएन जङ्सन डायोड रेसिस्टर अनि करेन्ट नाप्नको लागि एमिटर इज कनेक्टेड इन सिरिज भोल्टेज नाप्नको लागि भोल्टमिटर इज कनेक्टेड इन प्यारलल टु द डायोड जब हामी यो भोल्टेज बढाउँदै जान्छौँ द थिकनेस अफ द डिप्लेसन लेयर ग्रेजुअली डिक्रिजेस किन भन्दाखेरि यो नेगेटिभ टर्मिनलले यो एन रिजनमा भएको इलेक्ट्रोन्सलाई रिपेल गर्छ त्यस्तै यो पोजिटिभ टर्मिनलले पी रिजनमा भएको होल्सलाई रिपेल गर्छ यसरी इलेक्ट्रोन्स एज वेल एज होल्स चाहिँ बिस्तारै जङ्सनतिर मुभ हुँदाखेरि थिकनेस अफ द डिप्लेसन लेयर डिक्रिज हुँदै जान्छ र सडन भोल्टेज एप्लाई गरिसकेपछि थिकनेस अफ द डिप्लेसन लेयर विल बी जेरो एन्ड दिज इलेक्ट्रोन्स एन्ड होल्स क्यान इजिली क्रस द जङ्सन कन्ट्रिब्युटिङ सार्प इन्क्रिमेन्ट इन करेन्ट ग्राफिकली हेर्ने हो भने यस्तो हामी पाउँछौँ एक्स एक्सिस त हामीले फरवर्ड भोल्टेज वाइ एक्सिसमा फरवर्ड करेन्ट राख्ने हो भने प्लट गर्ने हो भने जब भोल्टेज बढाउँदै जान्छौँ करेन्ट अलमोस्ट जेरो रहन्छ यहाँनिर थोरै लिकेज करेन्ट चाहिँ फ्लो हुनसक्छ ड्यु टु माइनोरिटी चार्ज क्यारियर्स तर जब भोल्टेज सडन भोल्टेज पुग्छ फरवर्ड भोल्टेज देन करेन्ट इन्क्रिजेस सार्पली सो यो सार्प फ्लो भएको करेन्ट जब यहाँनिर सार्प इन्क्रिमेन्ट हुन्छ त्यो करेस्पोन्डिङ भोल्टेजलाई हामी नी भोल्टेज भन्न सक्छौँ अब हामी लागौँ रिभर्स क्यारेक्टरिस्टिक अफ पिएन जङ्सन डायोडको रिभर्स क्यारेक्टरिस्टिकको लागि एउटा सर्किट दिएको छ एउटा भेरिएबल सोर्स अनि डायोड छ डायोडको एन रिजन चाहिँ पोजिटिभ टर्मिनलमा कनेक्ट गरेका छौँ डायोडको पी रिजन चाहिँ हामीले नेगेटिभ टर्मिनलमा कनेक्ट गरेका छौँ एमिटर सिरिजमा कनेक्ट गरेका छौँ भने भोल्टमिटर भोल्टेज नाप्नको लागि प्यारलल टु द डायोड कनेक्ट गरेका छौँ सो जब हामी यो भोल्टेज रिभर्स भोल्टेज बढाउँदै जान्छौँ यो नेगेटिभ टर्मिनलले पी रिजनमा भएको होल्सलाई आफूतिर एट्र्याक्ट गर्छ पोजिटिभ टर्मिनल अफ अ ब्याट्रीले एन रिजनमा भएको फ्री इलेक्ट्रोन्सलाई आफूतिर एट्र्याक्ट गर्दाखेरि द थिकनेस अफ द डिप्लेसन लेयर बढ्दै जान्छ यसरी थिकनेस बढ्दै जान्छ भोल्टेज बढाउँदै जाने हो भने थिकनेस बढ्दै जान्छ तर त्यही बेला चाहिँ हामी भेरी फ्यू करेन्ट पनि पाउन सक्छौँ ड्यु टु फ्लो अफ माइनोरिटी चार्ज क्यारियर जस्तै पी रिजनमा भएको माइनोरिटी चार्ज क्यारियर इलेक्ट्रोन्सलाई नेगेटिभले रिपेल गर्दा अथवा एन रिजनमा भएको माइनोरिटी चार्ज क्यारियर्स होल्सलाई पोजिटिभले रिपेल गर्दाखेरि भेरी फ्यू करेन्ट चाहिँ जङ्सन क्रस गर्न सक्छ करेन्ट प्रड्युस हुन सक्छ जब यो भोल्टेज बढाउँदै जान्छौँ त्यो माइनोरिटी चार्ज क्यारियरहरूको इनर्जी पनि बढ्दै जान्छ
र तिनीहरूले सफिसिएन्ट काइनेटिक एनर्जी गेन गर्दै जान्छ त्यहाँनिर स्ट्रङ इलेक्ट्रिक फिल्डको कारणले काइनेटिक एनर्जी बढ्दै जान्छ र त्यसरी काइनेटिक एनर्जी बढी भएको इलेक्ट्रोन्सले त्यहाँ डिप्लेसन लेयरमा भएको स्टेसनरी आयन्समा स्ट्राइक गर्दाखेरि कोलाइड गर्दाखेरि देन फ्री इलेक्ट्रोन्स क्यान बी अब्टेन बाई नकिङ आउट इलेक्ट्रोन्स सो त्यो फ्री इलेक्ट्रोन्स यसरी निस्किन्छ त्यो फ्री इलेक्ट्रोन्सलाई पनि फेरि सेम भोल्टेजले एक्सलेट गर्दाखेरि दे collide with another stationary ions producing more free electrons. So in this way, within a short interval of time, large number of free electrons will be produced and which when cross the junction, a sharp increment in current is observed. So यसरी यो डिप्लेसन लेयरबाट लार्ज फ्री इलेक्ट्रोन्सहरू मुभ हुँदाखेरि करेन्ट सडनली इन्क्रिज हुन्छ शार्प इन्क्रिज हुन्छ भनेपछि त्यो इफेक्ट त्यहाँनिर हामी एउटा ब्रेकडाउन भएको पाउन सक्छौँ डिप्लेसन लेयरमा भएको कोभ्यालेन्ट बन्ड्सहरू ब्रेकडाउन हुन्छ त्यो ब्रेकडाउनलाई हामी एभलेन्स ब्रेकडाउन भन्छौँ भने त्यो बेलाको भोल्टेजलाई हामी एभलेन्स ब्रेकडाउन भोल्टेज भन्न सक्छौँ यसरी रिभर्स बायसमा थोरै भोल्टेज हुँदाखेरि माइनोरिटी चार्ज क्यारियर्स थोरै काइनेटिक एनर्जीले मुभ हुन्छ जब भोल्टेज बढाउँदै जान्छौँ डिप्लेसन लेयर पनि बढ्दै जान्छ त्यही टाइममा माइनोरिटी चार्ज क्यारियर्सको एनर्जी बढेर अर्को इलेक्ट्रोन्सहरू नकआउट गर्नलाई हेल्प गर्छ तिनीहरू पनि फेरि एक्सलेट भएर अर्को इलेक्ट्रोन्सहरू नकआउट गर्दाखेरि क्युमुलेटिभ इफेक्ट भएर धेरै इलेक्ट्रोन्सहरू फ्लो भएर एभलेन्स चाहिँ क्रिएट हुन्छ त्यसले लार्ज करेन्ट फ्लो गराउनलाई हेल्प गर्छ ग्राफिकली हेर्ने हो भने हामी यस्तो पाउँछौँ सो रिभर्स भोल्टेज एक्स एक्सिसमा छ नेगेटिभ एक्स एक्सिसमा र रिभर्स करेन्ट चाहिँ नेगेटिभ वाइ एक्सिसमा छ जब यो रिभर्स भोल्टेज बढाउँदै जान्छौँ वी क्यान फाइन्ड भेरी स्मल अमाउन्ट अफ करेन्ट ड्यू टु फ्लो अफ माइनोरिटी चार्ज क्यारियर्स जब ब्रेकडाउन भोल्टेजतिर पुग्छौँ जब यो भोल्टेजतिर पुग्छौँ त्यहाँनिर एभलेन्स इफेक्टको कारणले लार्ज इलेक्ट्रोन्स फ्लो भएर करेन्ट सडनली इन्क्रिज हुन्छ पछि यो भोल्टेजलाई हामी एभलेन्स ब्रेकडाउन भोल्टेज भन्छौँ यसरी पिएन जङ्सन डायोडको फरवर्ड क्यारेक्टरिस्टिक हेर्ने हो भने थोरै 0.7 भोल्टेजमै करेन्ट फ्लो हुन्छ इन सिलिकन तर रिभर्स क्यारेक्टरिस्टिक हेर्ने हो भने भेरी हाई भोल्टेज दिनुपर्ने हुन्छ यो करेन्ट कन्डक्ट गराउनलाई धेरै हाई भोल्टेज भनेको मोर देन 30-40 भोल्टेज दिनुपर्ने हुन्छ त्यसैले फरवर्ड बायसमा यसले गुड कन्डक्टरको काम गर्छ रिभर्स बायसमा यसले इन्सुलेटरको बिहेभ गर्छ र सिम्पली भन्दाखेरि यसले यो पिएन जङ्सन डायोडले वान वे फ्लो अफ करेन्टको काम गर्छ सो त्यसैले यो प्रोपर्टी यो बिहेभियरको कारणले यो डायोडलाई हामी धेरै पर्पजको लागि युज गर्न सक्छौँ अहिलेको यो क्लास 12 को लेभलमा हामीलाई डायोडको एउटा इम्पोर्टेन्ट एप्लिकेसन भनेको रेक्टिफायर बनाउनको लागि युज गर्छौँ रेक्टिफायर भनेको द डिभाइस द्याट कन्भर्ट्स अल्टरनेटिङ करेन्ट इन्टु डिसी सो आजको भिडियोमा मैले सेमिकन्डक्टरको इन्ट्रोडक्सन दिएँ पिएन जङ्सन डायोडको फर्मेसन पिएन जङ्सन डायोडको क्यारेक्टरिस्टिकमा कुरा गरेँ आजलाई यति नै भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद थ्याङ्क यू